Nhìn má. Ờ, giang kiểu. Thì giang kiểu này nó mới làm nó ngại. Như ra đi, xa răng đi sàn, tàu lệ răm rồi nhưng mà mình ăn ở đây một nhị, ở mà. Ta có bao nhiêu? Dana amisa bakra kenya moda tang paki uchi dama raulo isi sini nong Bước sao vậy? À đây sao lại vô bên kia. Bác xin tâm mà hồn khác chẳng hạn. Cái xin nó lê đi nữa. Nà chi, chú bà đi. Còn mà lê thả tàn đất anh. Mà chích nhớ mà cái mà kia. Bác ta sẽ vô vô mà chi. No, for Messenati. No, talk to him. Are you a clever that I said, Lord, you have any upper that Lord, you have any? नाति धर पाइदैन अनि हेतरीका हो पत्ती भुइमा पुनि
मुर्गो पालेपछि अब के गर्नु यो उयो माथिको यो चिलाउनेको पनि यो तपाईले नै काट्नु हो के यत्रो माथि चढेर कुन चिलाउनु उयो उयो यो रुखमा अ त पछि असारमा वस्तुलाई सोथ त्यो तपाईले नै काट्नु हो के मैले नै काट्छु यो पल्लो त्यो हैन यसमा पनि तपाई चढ्नु भएको नि यसमा यो अग्लोमा पनि लो आला ए त्यो त्यो सोथर झारेर उठाइ दिने के असारमा सासार पानी पर्छ अनि त्यत्रो ठुलो भइसक्यो 18,000 मात्र बेच्नु भएको तिमीहरूको बाबुले ल्याएको भन्दा अलिक सानो थियो त कहाँ 12-14 अहिले गाहकीले लाउने होइन यता हो सात हजारमा एउटा 12 एउटा जोङखिमतिर काटेर खानु लायो किलाको चाहिँ यहीँ लिनु आएको थिएँ यहीँ लिनु आएको थिएँ भैँसी काटेर खाऊ भनेर ज्वाइ हर्यो पोरपरा होइन भैँसी चाहिँ क्या त्यो 18,000 रागा चाहिँ यहीँ लिनु आएको थियो किन आयो त अस्ति बेच पठाएको यो दिजु अस्तिको दिनुहोइन संसारै संसारैमा खायो कि भैँसी र राग नेवारले आएको थियो बेसी पठाए सस्तै नै सस्तै राँगो त 50 त नघट्ने नै थियो अलिक अचेल भएको राँगो बाजुले राईले छोडेर पारेर त निकै पठाए अहिले 500 हरेर पनि लाने र दिने यो चिने हिजो पनि साह्रो खायो माथि ल यो परमेश दादा म त कसले देखाउँछु ए सुगुर काठी खाउँ भने अरे म यस्तो भ्याउँदिनँ बटुल्नु नै बेच्ने नै भन्यो
काट्यो भने राखिदिइहाल्छौँ नि बाजुलाई काट्यौँ भने राखिदिइहाल्छौँ नि त्यहाँ कसले कसले अब यता काट्यो कहिले भोलि पर्सितिर काट्यो भने चाहिँ कहाँ भोलि पर्सि निकोर्सितिर दसैँ अनि त्यति बेला कहाँ काट्छ दसैँको दिनमा कि दसैँको दिन अगाडि त अब त्यतिकै दसैँले छोप्यो आज बैँसी काट्यो ऊ पारी यहाँ गैरी गाउँमा पनि अरे काट्यो भन्थ्यो यतै खाने भन्थ्यो वालिङ्गेको घरमा यहाँ त बिस्तारी आफ्नो गर्छ आज त ओहोर दोहोर त्यो कामी गाउँतिर आज मरिकन पुगेर बल्ल बल्ल आएँ त्यो वालिङ्गेको पनि आएर घाम लाग्दैथ्यो जाड खान्छौ भन्थ्यो र घाम लाग्दैछ भन्नु एक कप जाड खाएँ र आइ गएँ र यी बस्तु खोलेको यस्तो हुनुपर्छ नाति हो के गर्नु सक्दिनँ दुःख भइदिनु नसुन्नु के गर्नु नचलि नगरी हुँदैन हुँदै हुँदैन नै नगरी हुँदैन नै नाच्नु म त अब भोगी पठाउनु परमेश्वर नाति मुस्किल पर्यो आज हुन्छ कि भोलि हुन्छ कि बा भनी छ मनमा मन त्यसरी मन पनि त्यस्तो हुन्छ क्या हुन त हुन्छ बाजे तर अब अलिक काम चाहिँ अलिक कम्ती गर्नु पर्यो क्या घटाउनु पर्यो गरौँ भन्दा यतिकै हो वस्तुहरू नगर्ने हिर्जोकलाई चाहिँ अलिक फेर घाँस सास नगरी हुँदैन वस्तु एउटा मात्रै पाल्दा भयो त नि भैँसी मात्रै काटेको छवटा पनि हो त बिदुवा छाटेको अति पाँडा पनि एउटा छोडे अब हेमालय नातिनले दिएको थियो है जा स्याहार म स्याहारै दिनु सक्छु मेरो कृषि घर के अरे दिदी दिएको भरु भयो कता बिचबाट भागेर सब गाउँमा भएर कता भागेर घरमै छैन तिमीहरू भन्दैछ म स्याहारी दिएर तिमीहरू दिन्छु तिमीहरूको पाला दिएको जम्मालाई दिएको एक घन्टा नातिनीसम्म भनेर भनेको थियो यो बारी चराउँदै चाहिँ म दुःखै गर्छु भनेर गर्दैछु कस्तो थियो म जस्तो थियो अस्तिदेखि ओको तैन भने दे त तैनु ओको चाहिँ ओको छेउ यो हो इनमा भने ओको चाहिँ दिउँ त नबेच्ने त्यही अब भैँसी पाल्छ भने त्यही हुन्छ यसो अनुमान नबेच्ने क्या त यो बुढोमा अब वैशाख जे काट्छौँ काट्छ अब अब ठन्डको लागि अब धान दुख्छ र हेर काम सक्यो भने त बाजे आजको सक्यो खुत्रुकै भए अब खाना साना हो भने